तिमीलाई किन चाहियो यही देखाउँछ यसले यार दादालाई बाई गर खै बाई हेलो गाइस गुड मर्निङ वेलकम ब्याक टु माई न्यू भ्लग आज चाहिँ मेरो छोरो भइसकेको छ रेडी स्कुल जानलाई बाबु चाहिँ जान्छ स्कुल बाबुको गाडी आउँदैछ कति बजे 7:30 बजे आज बाबुले के लग्यो नास्ता के लग्यो दिनकै हो त्यो अरू मिठो लाग्दैन किन चिल्ली पापामा नुन हाल्छ त्यो नगराउन मर्छ त्यो बिचरा फेरि हेर्न के हो मौरी हो तिमीले हाने तिमीले पुर्याउन सकेन नि खसाउन सकेन देख्यो मेरो पावर कति छ मेरो पावर देख्यो कि नै बाबु यता हेर न कति छ मेरो पावर को नानी Coba, dan dat खरायो जस्तो दाँतै आउँदैन गुलियो खाएर आउँदैन आज त तिमी पढ्नुभन्दा त त्यो खोक्ने मात्रै काम हुन्छ है अरूलाई डिस्टर्ब गर्न जाने आफू त पढ्दैन अरूलाई पनि पढ्न दिँदैन त्यो नगर न जुत्ता लगाएर माथि नचढ न जुत्ता लगाएर फोहोर हुन्छ क्या आजकल बाबुले साइकल किन लग्दैन साइकल बिग्रेको डेली चलाइराख्यो भने साइकल बिग्रिन्न अनि बिहान उठ्यो साइकल दिउँसो साइकल स्कुलबाट आयो साइकल स्कुल लग्दा साइकल साँझ पनि साइकल हो र अनि किन आमाले भन्नुभयो त एकछिन यति घरमा बस्दा पनि साइकल चलाइरहेको साइकल चलाइरहेको हुन्थ्यो नि भन्नुहुन्थ्यो आज औषधि गर्ने ल खान्छ कि न औषधि खान्छ कि नै किन त्यस्तै पानी कुन पानी लगेको छ तातो पानी लगेको छ कि चिसो तातो पानी हो कसले हाल्दियो के को बोतल प्लास्टिकको त्यो छैन हामीसँग पानी तातो पानी हाल्ने के भन्छ त्यसलाई थर्मस छैन अनि फुपूले ल्याएको थियो नि खै फुपूको थर्मस खै त्यहाँ धुलो झर्न लागिसक्यो त्यस छि खै खुट्टा गराउ त छि हेर त यहाँ धुलो भइसक्यो यहाँ पनि धुलो कतिखेर आउँछ बाबुको त्यस अटो हो स्कुलबाट आएपछि कहाँ जाने हो त हामी अहिले तिमी स्कुलबाट आउँछ नि त्यसपछि कहाँ जाने हो के अरे म त जान लाग्छु घुम्न जहाँ भयो
जाएंगे हम स्कूल नहीं जाएंगे काहे हम नहीं जाएंगे काहे काहे नहीं जाएंगे बताओ म कहाँ जान्छु भन त क्या कहीँ नै यहीँ कोठामा बस्छु दिनभरि हो मसँग कपडै छैन अनि यो के हो यो त त्यो के फोहोर भइसक्यो यस्तो फोहोर कपडा लगाएर जान्छु फेरि itu दिनभरि त कपडा लगाएर जानुहुन्छ त्यो सुक्दै सुकेको छैन अहिले दिउँसो सुकिजान्छ अनि दिउँसोमा कहाँ दिउँसो त्यसमा हेर्न फेरि सिसामा नगराउ न यी कालो आइसक्यो हेर त भोलिदेखि कति बजी त्यो स्कुल जाने हुन्छ ठिक्क टाइम हेर्ने अनि त्यति बजी कपडा लगाउने अनि जाने र अहिले अटो आयो किन लुक्या बाबु यो किरालाई देखेर लुक्यो हो के गर्दैन अहिले म निकालिहाल्छु त्यसलाई तिमी किन लुक्ने रे डराउँछ खच्चर किरालाई देखेर डराइरहेको आँखा निकाल्ने त भन्छ नि त यसलाई अहिले मैले भने आमाले भन्नु भएन आँखा निकाल्ने आँधो भनेर भन्नुभयो कि नै यसलाई म फालिदिइहाल्छु यसरी तिमी किन डराउँछौ कि तिमी डराउँछौ म हुँदा हुँदा कता गयो यसलाई त म यस्तै हान्छु ल फालिदिइहाल्छु चराले पनि खान्न यसलाई त चराले पनि खाएको छैन अहिलेसम्म के चरा खुट्टा देखेछ यसको खुट्टा यो खुट्टाले फ्याट्टा हान्छ हेर यति खिल्डो छ यी हेरिरहेको छ यता अघि है यस्तो हेर्छ है ल्याउ न बाबु हेर है कसरी हल्लिरहेको छ कस्तो हल्लिन्छ अघि भाग्यो गयो माथि नचढ गइहाल्छु नि म बगाइदिइहाल्छु त्यसलाई के आउँछ ऊ तिमीलाई किन चाहियो यहीँदेखि आउँछ यसले यहाँ यता छ यहाँ छ कस्तो हट्नु म देखाउँछु त अहिले भिडियोमा हेरिहाल्छु आऊ यता हेरिया हेर त्यहाँबाट हेर न उता यहीँ सिधा छ
आउँछ खच्चर तल गइसक्यो बुवातिर त्यो को हो त्यही नचर न माथि को हो त्यो मुन्ना हुँ? मुनिया मुन्ना अनि अर्को मुन्नी मुन्नी हो मुन्नी हो मुन्ना मुन्नी यो टिप्पर कसले किन्यो अरे बाबु बुवाले कसले भन्थ्यो बुवाले भन्नुभयो बुवाले भन्नुभएको थियो के भन्नुभएको थियो दुधका टिप्पर किन्ने भन्ने त्यस्तो सिएगन्दा टिप्पर कहाँ हो? भने बाबा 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 उड्यान सिएगन्दा टिप्पर भने र कुकुरले हिजो राति च्याम्पुन दिएको थियो कसले नि हिजो राति हजुर उता गए राखेको बेला नानीले भनेको थियो त मोबाइल हेर्न छ दादाले त्यति बेला हेर भन्नुभएको थियो हजुरले नि अनि यताबाट बेला हामीले देख्यो टिप्पर अनि हेरिराख्यौँ त पछि कुकुरले यस्तो गरे मुद्यो टायर मोतिरारी कुकुरले कुन कुकुरले मात्रै हाम्रो कुकुरले त्यो कुकुरले यस्तो गरे त त्यो कुकुरले अरे आउँदैन त चलो अहिले त्यो अटो आउँछ नि अटो आइसकेपछि त्यो गर्नु बाबा ब्याग खै तिम्रो ब्याग खै निचे स्कुल जाने अनि आउने त्यतिखेर कति बजी छुट्टी हुन्छ 12 बजे 1 बजे 12:30 बजे उता जाऊ नि त म पनि सुत्छु अहिले त म पनि सुत्छु म पनि निदाइहाल्छु म पनि सुत्छु तिम्रो म सुत्ने ल निदाउ न त कहाँ यहाँ गएर चाहिँ काउकुती लाग्छ रे मलाई तिम्रो त्यसले हातले नै काउकुती भन्दा त कोतार्छ धेरै काउकुती लाग्नु भन्दा त कोतार नङ हेर न कति लाग्नु फ्राइडे काटेन किन नकाटे हिँड म काटिदिन्छु ल काट्ने हो सुतेर अगाउँदैन खच्चर सुतेर अगाउँदैन उठ न यार बाबु अटो आयो अटो छिटो कसले बोलायो आन्टीले को म उयो त हाम्रो टिप्पर किने बुवाले किन्नु भयो भने होइन टिप्पर त लगि लगाइसक्यो त बिस्तारै
फुटेको उयो सीमा गाइस म जाँदैछु बाबालाई छोड्न बाई बाई नानी दादालाई बाई गर खै बाई अटो आयो अटो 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 इदलाओ बाई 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 सबै सक्यो कतिवटा बोले पार्टीको खानु कतिवटा थियो 12वटा 12 बोले पार्टीको खानु अनि तिमीले मैले 7 7वटा 12 भयो 12 भयो अनि मैले एउटा 6वटा खाएँ नि अनि 6वटा बोले 5वटा अनि हजुरले एउटा अनि मैले के कतिखेर आउँछु भनेको थिएँ बिहानै आउँछु भनेको थिएँ यही उद्यानमा गयो अहिले त दिउँसो भइसक्यो मैले भनेको थिएँ तिम्रो जतिखेर छुट्टी हुन्छ नि त्यतिखेर आउने अनि त्यो अटोमा बसालेर तिमीलाई ल्याउने भनेको थिएँ अनि अटो नै आएन अटो नै पाएन छिटो अनि तिमी आइसक्यो रहेछ त्यो कट्टु किन भिजाएको त त्यस्तरी उठ त उठ उठ यता आऊ छोरा त्यो छोरा छेपारो हेर त अहिले टोक्छ अहिले खै कहाँ गयो हो भगाऊ त्यसलाई त्यो झ्याल त्यो होइन त्यो पहिला यताबाट अहिले त्यो माथि जान्छ अहिले फेरि रोक म त्यसलाई भगाउँछु ल्याऊ म जानै दिन्न कतै बाहिर भगाइदिन्छु म बाहिर भाग त्यो बोतल उठाएर ल्याऊ त्यसमा जमी जान्छ बोतल जमी जान्छ पानी हो भन्नु के भन्नु त्यो कहाँ राखेछु भन्नु डी फ्रिजमा हो फ्रिजको जम्नेवालामा त्यो त डी फ्रिज भन्छ त त्यसलाई सुत्ने होइन त अब तिमीहरू त्यहाँ बस्छ पहिला सुत्ने
अनि अहिले म उठाउँछु खेल्न जाने घुम्न जाने घुमेर आउने पढ्ने त्यसपछि म साइकल लगेर साइकल बनाउन चाहिँ तिमीहरूको म पनि जान्छु होइन कहाँ रात परिहाल्छ त्यहाँ अनि जानुहुन्छ म टाढै धेरै टाढा त्यहाँ त रात पर्छ त फेरि कहाँ जानुहुन्छ भन्नु न म जान्छु जहाँ भयो भन्नु न उता मोहनपुर मोहनपुर त्यहाँ हिँड्दै जानुहुन्छ अटोमा कहाँ जानु साइकल बोकेर कसको वटा आउँछ त फेरि त्यसको पनि आइछ सुत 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 हस् त्यो सिधा सुत न फोटो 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 सिधा सुत फोटो देख्छु